परमेश्वरले स्वर्गदूतलाई कालिलको नासरत नामको सहरमा पठाउनु भयो। तिनी एउटा कन्या केटी कहाँ गए जसको नाम मरियम थियो। तिनको मगनी योसेफ भन्ने व्यक्तिसँग भएको थियो। स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपा पात्र, तिमीलाई अभिवादन, परम प्रभु तिमीसँग हुनुहुन्छ। तर तिनी यस कुरालाई साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागे। स्वर्गदूतले तिमीलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशु राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परम प्रधानका पुत्र कहलाइनु हुनेछ। परमप्रभु परमेश्वरले उहाँलाई दाउदको वंशमाथि सदा सर्वदा राज्य गर्नलाई दिनुहुनेछ। उहाँको राज्यको अन्त्य कहिले हुने छैन। पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिनीमाथि पर्नेछ। जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरको पुत्र कहलाइनुहुनेछ, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। अनि मरियमले भने, मलाई तपाईँको वचन अनुसार होस्। तब स्वर्गदूत तिनीबाट पिता भए। केही इलाकामा गोठालाहरू थिए, जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एउटा स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूको वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्न चाहिँ यो हुनेछ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुरमा सुताइरहेको भेट्टाउनेछौ। तब स्वर्गदूतहरू तिनीहरूबाट विदा भएर स्वर्गमा गए। तब गोठालाहरूले आपसमा भने, आऊ, हामी बेथलेहेमसम्म जाऊ र यो घटेको घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। तिनीहरू आकुलसँग गए र मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ डुरमा सुतिरहेको भेट्टाए। आफैलाई परमेश्वरको पुत्र भनेर प्रमाणित गर्नुभयो।
तर मानिसहरूले यसलाई पक्रे झुटो आरोप लगाए र उहाँलाई कुट्दै पिट्दै क्रुसमा नाग्नको लागि गल्गोथा भनिने नाममा लगे। उहाँले परमेश्वरको पुत्र भनेर संसारलाई देखाउनु भयो।